नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, स्वस्थ सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको एकबद्धता नारा साथ नेपालमा लागु औषध उसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सप्ताहव्यापी रूपमा सम्पन्न गरिएको छ। लागौँ गतिविधितर्फ। स्वस्थ सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता नारा सहित लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सप्ताहव्यापी रूपमा मनाइएको छ। सप्ताहव्यापी कार्यक्रम समापन तथा दिवसका अवसरमा गृह मन्त्रालयद्वारा मङ्गलबार राजधानीमा आयोजित समारोहमा गृह मन्त्री रामबहादुर थापाले लागु औषध तथा दुर्व्यसनको प्रयोगलाई निराकरण गर्न परिवार स्तरबाटै प्रयास थालिनुपर्ने बताउनुभयो। किशोर किशोरीहरू तथा युवा युवतीहरूलाई लागु औषधको कुलतमा लाग्न नदिन, दुर्व्यसनको दुष्चक्रमा पर्न नदिन, घर घरबाट नागरिक तहबाटै विशेष सचेतना अभियान सञ्चालन गर्न जरुरी छ। लागु औषध प्रयोगकर्ताहरूको स्वास्थ्यमा थप जोखिम आउन नदिन आवश्यक परामर्श उपचार गरी पुनस्थापना गर्न गराउन, आय आर्जनको अवसर सिर्जना गर्न स्थानीय तह समुदाय तथा सङ्घ संस्था समेतको सहयोग र समझदारी आवश्यक छ। समारोहमा गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले लागु औषध दुरुपयोग तथा दुर्व्यसनी रोक्नका लागि चालिएका कदमहरूबारे जानकारी गराउनु हुँदै यसबाट बच्न सरकारवाला निकायबीच समन्वय आवश्यक रहेको बताउनुभयो। अहिले 74 सालसम्म आउँदाखेरि करिब प्रति वर्ष 11.36% वृद्धि भइरहेको अवस्था छ। हामीले न्यूनीकरण गर्नुपर्नेमा यो वृद्धि हुँदै गएको अवस्था हो, जसले गर्दा 150,000 हाराहारीमा सप्ताहव्यापी यस दिवसमा विभिन्न 26 कार्यक्रम आयोजना गरिएको थियो। समारोहमा कार्यक्रम अन्तर्गतकै उपत्यका स्तरीय अन्तर्विद्यालय अभिनयात्मक कविता वाचन तथा वक्तित्व कलाका विजयी प्रतिस्पर्धीहरूलाई पुरस्कृत गरिएको थियो। संयुक्त राष्ट्र सङ्घको सन् 1987 घोषणा पत्रले हरेक वर्षको जुन 26 तारिखलाई अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार विश्वव्यापी रूपमा यो दिवस मनाउँदै आएको छ। यस वर्षको लागि अन्तर्राष्ट्रिय नारा युवा र बालबालिकाका कुरा सुन्नु नै उनीहरूलाई स्वस्थ र सुरक्षित राख्ने प्रथम चरण हो भन्ने रहेको छ। विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउनु नै यो दिवसको उद्देश्य हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 वरिष्ठ ज्येष्ठ नागरिकको सम्मानमा प्रदान गर्दै आएको वरिष्ठ ज्येष्ठ नागरिक भत्ता वितरण कार्य सुरु गरेको छ, जस अनुसार आइतबार 78 जना वरिष्ठ ज्येष्ठ नागरिकलाई जनही 12,000 रुपियाँका दरले रकम प्रदान गरियो भने अन्य वरिष्ठ ज्येष्ठ नागरिकलाई रकम वितरण कार्य सोमबार र मंगलबार गरिने वडा नम्बर 12 वडा सचिव सानुमैया महर्जनले जानकारी दिनुभयो। वरिष्ठ ज्येष्ठ नागरिकलाई सम्मान भत्ता प्रदानका साथै उहाँहरूको स्वास्थ्य परीक्षण कार्य पनि गरिएको छ। काठमाडौँ महानगरपालिकाले विगतदेखि नै वरिष्ठ ज्येष्ठ नागरिकको सम्मानमा भत्ता रकम प्रदान गर्नुका साथै स्वास्थ्य परीक्षण कार्य गर्दै आएको छ। अझ पैसा बजार दिन सक्नु भनेको उहाँहरूले चाहिँ खुसी पार्न सक्नु हो, होइन? हामी चाहिँ यसलाई योभन्दा पनि अझ चाहिँ मतलब व्यापक रूपमा चाहिँ मतलब हामी निरन्तरता दिन चाहिँ हामी प्रयास गर्छौँ र चाहिँ अब हामी घर घरमा स्वास्थ्य टोली सहित लिएर हामी चाहिँ मतलब आज पनि जाँदैछौँ। महानगरको वडा नम्बर 12 186 जना वरिष्ठ ज्येष्ठ नागरिक हुनुहुन्छ। महानगरले 75 वर्ष पुरा गरेका महिला र 80 वर्ष पुरा गरेका पुरुषलाई वरिष्ठ ज्येष्ठ नागरिकका रूपमा सम्मान गर्ने गरेको छ। उपत्यकाका विभिन्न नगरपालिकाका सहरी स्वास्थ्य क्लिनिकका इन्चार्जहरूमाझ 3 दिने तालिम सञ्चालन गरिएको छ।
युनिसेफको सहकार्यमा वातावरण र जनस्वास्थ्य संस्था एन्फोले सञ्चालन गरेको तालिममा पानीजन्य रोगका बारेमा पूर्व तयारी र क्षमता अभिवृद्धिका विषयमा प्रशिक्षण दिएको थियो। पानीजन्य रोग विशेष गरी आऊ हैजा र एक्युट ग्यास्ट्रोइन्ट्राइटिस विषयमा प्रशिक्षण पश्चात क्लिनिकल इन्चार्जहरूले सम्बन्धित स्वास्थ्य क्लिनिकमा सोही प्रकृतिको तालिम सञ्चालन गर्नुहुनेछ। दर्शकबिन, नेपालको संविधानले स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ, आर्थिक अधिकार पनि प्रशस्त मात्रामा दिएको छ। यही अधिकारलाई लिएर काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्रका लागि आर्थिक विधेयक 2075 सार्वजनिक गरेको छ। यो विधेयकमा के छ त, अनि कसरी कार्यान्वयन गर्नेछ काठमाडौँ महानगरपालिकाले यो विधेयक, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। काठमाडौँ महानगरपालिका कार्यालयले संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2075 जारी गरेको छ। महानगरले संविधानको धारा 230 व्यवस्था भए बमोजिम आर्थिक विधेयक बनाउन पाउने हकलाई उपयोग गर्दै आगामी साउन 1 गतेबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुने गरी ऐन जारी गरेको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2075-76 अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको निमित्त स्थानीय कर शुल्क दस्तुर र जरिमाना सङ्कलन गर्न, छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिको नगरसभाले यो ऐन जारी गरेको छ। ऐन अनुसार महानगरले सम्पत्ति कर, भूमि कर, बहाल कर, व्यवसाय कर, जडीबुटी कवाडी र जीवजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर असुल गर्नेछ। त्यस्तै बहाल बिटौरी शुल्क, सवारी साधन पार्किङ शुल्क, ट्रेकिङ र ऱ्याफ्टिङ शुल्क, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क, जरिवाना र अन्य व्यवस्था गरी विभिन्न 16 शीर्षकमा राजस्व सङ्कलनको व्यवस्था गरेको छ। सम्पत्ति कर अन्तर्गत महानगरले महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाउने प्रावधान गरेको छ, जस अन्तर्गत घरको बनोटको आधारमा भित्र काँचो बाहिर पाको इट्टामा माटोको जोडाइ भएको घर र काठबाट बनेको घरदेखि आरसिसी फ्रेम स्ट्रक्चर भएको घरसम्म गरी घरलाई 6 प्रकारमा वर्गीकरण गरेको छ। यही वर्गीकरणका आधारमा प्रति वर्ग फिट 1,500 रुपियाँदेखि 2,600 रुपियाँसम्म दर कायम गरिएको छ। सम्पत्ति कर प्रयोजनका लागि जग्गाको मूल्याङ्कन दर कायम गर्दा महानगर क्षेत्रभित्रका प्रमुख सडक एवं सडकको दायाँ बायाँ रहेका जग्गाहरूलाई विभिन्न समूहमा वर्गीकरण गरी न्यूनतम 1,80,000 अधिकतम 60,00,000 रुपियाँ प्रति आना तोकिएको छ। त्यस्तै बाटो नभएको जग्गाहरूलाई ओडा अनुसार न्यूनतम 4,00,000 रुपियाँ प्रति आनादेखि 8,00,000 रुपियाँ प्रति आनासम्म तोकेको छ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2075 रहेको छ। 2, यो ऐन 2075 साल साउन 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। क्रम सङ्ख्या 2, सम्पत्ति कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घरहरू घर जग्गामा सम्पत्ति कर लगाई असुल उपयोग गर्नेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको गुणवत्ताको आधारमा राष्ट्रपति अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन सम्बन्धी अनुसूची 4 अनुसार गरिनेछ। महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, जग्गा वा पोखरी वा अन्य कुनै सम्पत्ति आम्दानी हुने गरी पुरै वा आंशिक तवरले बहालमा दिएमा कुल बहाल रकमको 10% बहाल कर लगाउने महानगरको नीति छ। बहाल कर असुलका लागि महानगरभित्रका स्थानहरूलाई 2 क्षेत्रमा विभाजन गरिएको छ, जस अनुसार सिंहदरबार, माइतीघर, थापाथली, महाबौद्ध, 16 खुट्टे उकालो, पुतली सडक चोक लगायतका व्यापारिक स्थानलाई क्षेत्र 1 र यी बाहेकका अन्य क्षेत्रलाई क्षेत्र 2 विभाजन गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, तहरा, सेट, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले हुने आम्दानी र आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिएकोमा अनुसूची 6 बमोजिम बहाल कर लगाई असल कर गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग,
व्यापार व्यवसाय सेवा वा अन्य कुनै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति संघ संस्था वा निकायलाई व्यावसायिक प्रकृति आर्थिक कारोबार स्थान विशेष र लगानीका आधारमा व्यवसाय कर लगाउने आर्थिक ऐनमा उल्लेख छ। व्यवसायिक करका लागि व्यापारिक वस्तु कर विशेषज्ञ परामर्श सेवा तथा अन्य व्यवसाय सेवा उत्पादनमूलक उद्योग कृषि तथा वन्यजन्तु पर्यटन उद्योग व्यवसाय सेवा व्यवसायमा वर्गीकरण गरिएको छ। त्यस्तै संचार सेवा व्यवसाय वित्तीय सेवा व्यवसाय स्वास्थ्य सेवा व्यवसाय शिक्षा तथा तालिम व्यवसाय मर्मत सम्भार व्यवसाय निर्माण व्यवसाय ऊर्जामूलक उद्योग निर्माण उद्योग अन्य सेवा तथा अन्य व्यवसाय गरी व्यवसायलाई विभिन्न 16 प्रकृतिमा विभाजन गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग व्यापार व्यवसाय सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति सङ्घ संस्था वा निकायलाई व्यवसायिक प्रकृति आर्थिक कारोबार स्थान विशेष र लगानीका आधारमा अनुसूचित 7 बमोजिम व्यवसाय कर लगाई असल उपर गर्नेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैङ्क तथा वित्तीय संस्था र सुपर मार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ माने असल उपर गर्नेछ। जडीबुटी कवाडी र जीवजन्तु कर अन्तर्गत महानगरपालिका क्षेत्रभित्र कोही व्यक्ति वा संस्थाले उन खोटो जडीबुटी कवाडी माल र अन्य मृत वा मारिएका जीवजन्तुको हाड सिङ प्वाख छाला जस्ता वस्तुको व्यवसायिक कारोबार गरेमा कर लगाउने बताइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले उन खोटो जडीबुटी बनकस कवाडी माल र अन्य मृत वा मारेका जीवजन्तुको हाड सिङ प्वाख छाला जस्ता वस्तुको व्यवसायिक कारोबार गरेबाट अनुसूचित 8 बमोजिम कर लगाई असुल उपर गर्नेछ। तर प्रचलित कारणले निषेध गरिएको हकमा भने उल्लेखित व्यवस्था लागू हुने छैन। महानगरले फ्लेक्स बोर्ड डिजिटल बोर्ड ग्लो साइन बोर्ड स्टिकरबाट गरिने विज्ञापनमा प्रति वर्ष प्रति वर्ग फुटका आधारमा कर असुल उपर गर्नेछ। त्यस्तै सवारी साधनमा अस्थायी प्रकृतिको बोर्ड राखी तथा स्थायी रूपमा लेखेर वा छापेर गरिने विज्ञापनमा पनि प्रति वर्ग फुटको आधारमा कर लगाइने उल्लेख छ। खेलकुद मैदान र त्यस्तै अनुमति लिएर सञ्चालन हुने कार्यक्रममा गरिने विज्ञापन बेलुन ज्याकेट मोटरसाइकल साइकल वा डमी प्रयोग गरी गरिने प्रचारमा प्रति गोटा प्रतिदिनको आधारमा विज्ञापन कर लगाइनेछ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आर्थिक विधेयक 2075 सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh